कुनै जमाना थियो जब चिसो भनेकै कोका कोला भने जस्तै अन्टरप्रेनर भनेकै नेपालमा शिक्षित भट्ट नै थिए। जब कमन नेपालीलाई अन्टरप्रेनर भन्ने शब्द प्रोनाउन्स गर्न गाह्रो भइरहेको थियो तब शिक्षित भट्टले टुटलको स्थापना गरेर नेपाली स्टार्टअप क्षेत्रमा रिभोल्युसन ल्याइरहेका थिए। 2017मा नै नेपालको मोस्ट प्रमिसिङ स्टार्टअपको रूपमा पुरस्कृत भएको टुटल अहिले 5 वर्षमै हराइसकेको छ। आखिर त्यस्तो प्रमिसिङ स्टार्टअप किन फेल भयो त? टुटलको राइज एन्ड फल बुझ्नुभन्दा अगाडि हामीले यसका संस्थापक शिक्षित भट्टलाई अलि मजाले बुझ्नुपर्ने हुन्छ। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा इन्जिनियरिङ गरेर शिक्षित भट्टले बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर्स गर्छन् या भनौँ MBA गर्छन्। टेलिकम इन्जिनियरको रूपमा युनाइटेड टेलिकममा काम गरेका शिक्षितले नेपालमा CDMA टेक्नोलोजीको स्थापना गर्न ठुलो भूमिका खेलेका छन्। त्यति बेला उनकै भाषामा भन्ने हो भने उनी इन्जिनियरको रूपमा उनले आफूलाई एक्सप्रेस गर्न पाइरहेका थिए र त्यो गर्न पाउँदा उनी एकदमै खुसी पनि थिए। I felt that I was able to express myself as an engineer. तर जब उनको कम्पनी ठुलो हुँदै गयो, CDMA विस्तारित हुँदै गयो, तब कम्पनीको स्ट्रक्चरको कारणले गर्दा या भनौँ अन्य धेरै मानिसहरूको आगमनको कारणले गर्दाखेरि उनी पहिला जतिको एक्सप्रेसिभ हुन सकिरहेका थिएनन्। त्यो कारणले गर्दाखेरि उनले आफ्नो जागिर छाडिदिए। So I moved on to a bank. त्यसपछि उनले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा मोबाइल फाइनेन्सियल सर्भिसेस स्थापना गर्न काम गर्न थाले। त्यति बेला उनको काम सजिलो थियो। नेपालमा अनलाइन सिस्टम अथवा मोबाइल सिस्टम त्यति प्रयोगमा नभएको कारणले गर्दाखेरि उनले केही गर्नै पर्दैन थियो। तलब मजाले पाकिरहेको थियो, तर उनले आफूलाई मजाले एक्सप्रेस गर्न पाइरहेका थिएनन्। त्यसकारणले गर्दा फेरि उनले त्यो जब पनि छाडिदिए। सन् 2015 तिरको कुरा हो। नेपालमा इन्डियाले इकोनोमिक ब्लकेट लगाइदियो। नाकाबन्दीले सबैभन्दा बढी समस्या पारेको क्षेत्रमध्येको एक थियो ट्रान्सपोर्टेसन। फ्युलको अभावले गर्दा सीमित गाडीहरू मात्र बाटोमा कुदिरहेका थिए। मानिसहरू खचाखच झुन्डिएर हुन्छ कि कसरी हुन्छ जोखिम मोलेर यात्रा गरिरहेका थिए। यसलाई केही सहज बनाउन सकिन्छ कि भनेर शिक्षित भट्टले साझा बसको रुटलाई ट्र्याक गर्ने एउटा एप बनाउने परिकल्पना गरे, तर उनको परिकल्पनाले मृत रूप भने लिन सकेन। त्यसपछि 2017मा उनले टुटल एपको निर्माण गरे र सर्भिसेस पनि दिन सुरु गरे। टुटल पछाडिको आइडिया सजिलो थियो। हामी जति बेलै पनि काठमाडौँको सडकमा निस्कने हो भने सयौं गाडीहरू कुदिरहेका हुन्छन्। तीमध्ये प्राइभेट गाडीहरूमा या भनौँ मोटर बाइकहरूमा 2 जनाको क्यापासिटी हुँदै पनि 1 जनाले मात्र यात्रा गरिरहेका हुन्छन्। यता लोकल बसहरूमा भने त्यो बसको क्यापासिटी भन्दा 3-4 गुणा बढी यात्रुहरू जोखिमपूर्ण यात्रा गरिरहेका हुन्छन्। शिक्षितले तिनै यात्रु र मोटरसाइकल चालकहरूलाई जोड्ने उद्देश्यले टुटलको स्थापना गरेका थिए। टुटलको सञ्चालन सँगसँगै अब बस माइक्रो बसमा खचाखच जोखिम मोलेर यात्रा गर्नु पर्दैन थियो। ट्याक्सीमा महँगो भाडा तिरेर हिँडिरहनु पर्दैन थियो। घन्टौँसम्म गाडी पर्खनु पर्दैन थियो। मोबाइलमा लोकेसन अन गरेर एप खोल्यो, राइड बुक गर्यो अनि आफ्नो गन्तव्यसम्म सजिलै पुग्न सकिने। मोटर बाइकमा भएको हुनाले साँगुरो गल्लीबाट पनि छिर्न सकिने र घरसम्मै पुग्न सकिने र जाममा पनि त्यति धेरै समय फस्नु नपर्ने भएका कारणले यो एप लोकप्रिय बन्दै गयो र छिट्टै इस्टाब्लिस पनि भयो। यता मोटरसाइकल भएकाहरूलाई पनि आफ्नो अनुकूलता अनुसार राइड गरेर पैसा कमाउन पाइने भएकाले आम्दानीको स्रोतको रूपमा पनि इस्टाब्लिस हुन थाल्यो। फुल टाइम गर्नेहरूले त 90 देखि 1 लाखसम्म पनि पर मन्थ कमाइरहेका थिए। एक्ज्याक्टली त फुल टाइम गऱ्यो भने गाइज दिनमा 3000 जति मजाले कमाउन सकिन्छ अरे। सो 3 × 30 90,000। विदेश किन जानु पर्यो र नेपालमै अपर्च्युनिटी छ भन्ने सन्देश टुटलले दिँदै थियो। यता को फाउन्डर शिक्षित भट्ट टुटलको लोभलाग्दो सफलताले मख थिए। एक हिसाबले भन्ने हो भने टुटलले ट्याक्सीवालाको मार्केट खाइदिएको थियो र राइड सेयरिङमा एक छत्र राज गरिरहेको थियो। मोनोपोली थियो टुटलको यो राइड सेयरिङमा, तर यो मोनोपोली धेरै समय टिक्न सकेन। बङ्गलादेशमा इस्टाब्लिस भएर ग्रो गरिसकेको राइड सेयरिङ एप पठाओ सेप्टेम्बर 12, 2018मा नेपाल छिर्छ। एकै दिनमा छिरेको होइन पठाओ नेपालमा। यसका लागि करिब 1 वर्ष लागेको थियो। असिमान सिंह बस्नेत जो राइड सेयरिङकै फिल्डमा इस्टाब्लिस भइसकेको मल्टिनेसनल कम्पनी उबरमा काम गरिरहेका थिए, उनले त्यो जागिर छाडिदिन्छन् किनकि उनलाई थाहा थियो उबर कहिले पनि नेपालमा आउनेवाला थिएन। उनले बङ्गलादेशको स्टार्टअप पठाओलाई नेपालमा भित्राउन पठाओका बङ्गलादेशी संस्थापकहरूसँग कुरा गर्छन्, तर पठाओ बङ्गलादेश नेपालमा स्थापना गर्न अथवा इन्भेस्ट गर्न तयार थिएन। असीम हार मान्दैनन् र युएसबाट आफै फन्डिङ जुटाएर भए पनि पठाओलाई नेपालमा भित्राएरै छाड्छन्। पठाओ नेपाल मात्र भित्रियो, तर भित्रने बित्तिकै यसले त्यत्रो ठुलो नोइज क्रिएट गर्न सकेको थिएन। फेब्रुअरी 2019मा यातायात व्यवस्था विभागले एउटा सूचना निकाल्छ। नेपालको कानुन बमोजिम निजी सवारी साधनको रूपमा दर्ता भएका सवारी साधनहरूले भाडा लिएर यात्रुहरू ओसार प्रसार गर्न नपाउने भनेर आदेश दिन्छ। अब यो कानुन 25 वर्ष पुरानो कानुन हो। अब 25 वर्ष पुरानो कानुन अहिले किन मान्ने? त्यसमाथि पनि टुटलले यस्तो राम्रो गरिरहेछ, राइड सेयरिङ एपहरूले यस्तो राम्रो गरिरहेछ भने यसलाई किन बन्द गर्ने भनेर सडकमा मानिसहरू उत्रन थाल्छन्। यसको चौतर्फी विरोध हुन्छ। तर जब यसको विरोध हुन्छ
तब नै यसको बारेमा जताततै चर्चा हुन थाल्छ। सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूतिर, पत्रपत्रिकातिर सबैतिर राइड सेयरिङकै टुटलकै पठाउकै कुरा भइरहेको हुन्छ। अब यता यो इस्यु आएकै केही दिनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानो कानुनलाई खारेज गरेर राइड सेयरिङलाई नेपालमा चल्न दिने व्यवस्था मिलाइदिन्छन्। अब यो प्रोटेस्ट पछाडि टुटल पठाउ केही पनि नसुनेकाहरूले, नामै नसुनेकाहरूले यी दुई मध्ये आफूलाई सहज लाग्ने कुनै एउटा प्लेटफर्म चुज गरेर टेस्ट राइडहरू गर्न थाले। यता टुटल नै चढिरहेकाहरूले पनि पठाउको बारेमा थाहा पाएर लेट्स गिभ अ ट्राई भन्ने हिसाबले यसलाई पनि इन्स्टल गरेर चलाउन थाले। पठाउको इन्टरफेस टुटलको कम्प्यारिजनमा एकदमै सजिलो थियो। अझ टुटलमा लोकेसनको समस्या पटक पटक देखिन्थ्यो। तपाईँको एक्ज्याक्ट लोकेसन एपले लिनै सक्दैन थियो। तर यो समस्या पठाउमा थिएन। त्यसबाहेक पनि कम्प्यारेटिभली टुटलभन्दा पठाउ सस्तो थियो र बङ्गलादेशमा अलरेडी स्थापना भइसकेको र राम्रो रेभेन्यू पनि अर्न गरिसकेको पठाउको लागि युजर र राइडर दुवैलाई अफरहरू दिन, डिस्काउन्टहरू दिनका निम्ति सजिलो थियो र उसले त्यो गर्न केही कसुर बाँकी राखेको थिएन। यसरी बोनस, अफर्स अनि राम्रो इन्टरफेस र लोकेसनमा पनि प्रब्लम नदेखिने कारणले गर्दाखेरि टुटलका प्रयोगकर्ताहरू बिस्तारै पठाउतिर सिफ्ट हुँदै थिए। त्यो बाहेक पनि पठाउको मार्केटिङ स्ट्राटेजीले टुटललाई बिट्नै गरिदियो। नेपालीहरू इमोसनल हुन्छन्, इमोसनमा बग्छन् भन्ने थाहा पाएर असीम मानसिंह बस्नेतले इमोसनल मार्केटिङको अप्रोच अपनाउँछन्। अरे यार के छ यार? सब ठीक छ यार। ऊ चाहिँ को तेरो भाइ हो? कोही होइन पठाओ। अनि भन्न हेलो कहाँ आइपुग्नुभयो तपाईँ? सर म आउँदैछु, हेर्नु न मेरो स्कुटर नै बिग्रियो बाटोमा। मलाई अलिकति हतार थियो, तपाईँले निकै टाइम लाग्छ कि क्या हो? होइन सर म आइहाल्छु। यो एभ्रिवान ह्याज अ स्टोरी भन्ने एडले मात्रै पनि धेरैलाई पठाउतिर सिफ्ट गराएको थियो। पठाउमा राइडर र युजरको फ्लो त बढिरहेको थियो, तर उनीहरूलाई कसरी होल्ड गराउने भन्ने अझै पनि च्यालेन्ज थियो। त्यसका लागि इन्सुरेन्स पोलिसी ल्यायो पठाउले र राइड सेयरिङमा मात्र नभएर फुड डेलिभरी, सर्भिसेस डेलिभरीसम्म पनि पठाउले बिस्तारै छिर्दै गयो। त्यसपछि त एभ्रिवेयर इट वाज ओन्ली एन्ड ओन्ली पठाओ। यता टुटलको कुरा गर्ने हो भने शिक्षित भट्टलाई फेरि सम्झनु पर्ने हुन्छ। जब जब मासको फ्लो हुँदै जान्थ्यो र चाहिँ उनले आफूले आफूलाई एक्सप्रेस गर्न पाइरहेका हुँदैनथे, उनले जबहरू क्विट गर्दै गएको हामीले देखेका थियौँ। यहाँ पनि त्यही समस्या शिक्षित भट्टलाई आफ्नै स्टार्टअपमा देखिन्छ। जब मासको फ्लोहरू बढी हुँदै गयो तब उनले त्यसलाई ह्यान्डल गर्न सकेनन् र आफूले आफूलाई बढी एक्सप्रेस गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि एपमा गर्नुपर्ने अपडेटहरू राम्ररी गर्न सकेनन्। यसरी भन्ने हो भने नेपालमा राइड सेयरिङको कल्चर टुटलले स्थापना त गरिदियो, तर जब त्यसलाई लार्ज स्केलमा क्यापिटलाइज गर्नुपर्ने थियो त्यति बेला टुटलले पठाउसँग कम्पिटिसन नै गर्न सकेन। तर संस्थापक शिक्षित भट्टले आफै भन्ने गरेका छन्, टुटलको गोल भनेको कमाउने भन्दा पनि अर्बन इन्फ्रास्ट्रक्चरलाई चेन्ज गर्ने हो र राइड सेयरिङ कल्चरलाई इस्टाब्लिस गर्ने हो। Tootle not only aspires to be a company that enables ride sharing, but we want to play a bigger role on how our urban infrastructure evolves. क्यापिटलाइज गर्न नसके पनि शिक्षित भट्ट र टुटलले अर्बन इन्फ्रास्ट्रक्चर चेन्ज गर्न ठुलो सुरुवाती भूमिका खेलेकै हो। हेर्दा हेर्दै काठमाडौँवासीहरूको जीवन परिवर्तन भएको थियो एउटा व्यक्तिको सोचको कारणले गर्दा। हजारौँले टुटल मार्फत जागिर पाएका थिए, लाखौँले सुरक्षित र सस्तो दरमा यात्रा गर्न पाएका थिए। चालकको सम्पूर्ण विवरण दर्ता हुने भएकाले महिलाको लागि पनि मध्यरातसम्म नै यो सहर सुरक्षित हुँदै गएको थियो। उनले नै सुरुवात गरेको उद्योगमा अहिले पठाउले राज गरिरहेको छ। हुन त हवाई जहाज पनि राइट ब्रदर्सहरूले बनाएका थिए, तर अहिले अरूकै जहाज कम्पनीहरू सफल छन्। जसले आविष्कार गर्यो त्यसले नै बजार सफलता हासिल गर्नु पर्दो रहेछ भन्ने हुँदो रहेन रहेछ। काठमाडौँको जीवनशैली परिवर्तन गर्न र नयाँ स्टार्टअप कल्चर भित्र्याउनका निम्ति शिक्षित भट्टले खेलेको भूमिका सायद कसैले पनि भुल्दैन होला। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So I still make a point that I do not quit till the last drop of my blood.